Question number 6 मा है, in a business venture a man can make a profit of के भनेको छ profit and make a profit of 2000 with probability 0.4 and have a loss of 1000 with probability 0.6. What is his expected profit? Expected profit. हजुर, page number 641. मैले क्वेशन हालेको छु, हिजो अलि ढिलो भयो क्वेशन हाल्न चाहिँ। यसको टेबल बनाऊ हामी, x र px। प्रॉफिट भनेको 2000 जसको लागि प्रोबेबिलिटी 0.4, लस भनेको -1000 लस हो, त्यही भएर माइनस लेख्नु पर्यो है। अनि यसको प्रोबेबिलिटी 0.6। अब के पत्ता लगाउनु छ हामीले? एक्सपेक्टेड भ्यालु अफ x। यसको एक्सपेक्टेड भ्यालु अफ x क्याल्कुलेट गर्ने। कति आउँछ? x भनेको हाम्रो के थियो? समेसन xi ei I equals to what? N 2000 into 0.4 minus 1000 into 0.6. 200. 200. Hence the expected profit is rupees 200. टेल क्वेशन जोड्दाएर आउँछ है यस्तो न्यूमेरिकलहरु। अगाडिपटि व्हाट इज र्यान्डम भेरिएबल, व्हाट इज प्रोबेबिलिटी मास फंक्शन, व्हाट इज प्रोबेबिलिटी डेन्सिटी फंक्शन, त्यस्तै सोध्छ। अनि पछाडिपटि यति क्वेशन हामीले राखेको हुन्छ एक्जाममा। अब क्वेशन नम्बर 7। सेभेनमा के भनेको छ? अ म्यान रन्स एन आइसक्रिम पार्लर इन अ होलिडे रिसोर्ट इफ द समर इज माइल्ड। समर माइल्ड भएको बेलामा he can sell 2500 कप्स। 2500 कप आइसक्रिम बेच्न सक्छ समर माइल्ड भएको बेलामा। समर हट भएको बेलामा 4000 कप्स अफ आइसक्रिम बेच्दो रहेछ। भेरी हट भएको बेलामा चाहिँ 5000 कप बेच्दो रहेछ। It is known that the probability of any summer to be mild, summer mild हुने probability 0.2 छ अरे, and hot is hot को लागि 0.5 छ। A cup of ice cream costs, cost price ice cream को 2 रुपये and sold for selling price 3.5. What is his
एक्सपेक्टेसन उसले कति कमायो कति कमाउँछ भनेर उसले एक्सपेक्ट गर्न सक्यो एक्सपेक्टेसन के छ एक्सपेक्टेड प्राइस अथवा एक्सपेक्टेड प्रॉफिट सर भेरिएट को त प्रोबेबिलिटी नै देखाइन है दिएको छैन त्यो निकाल्नु पर्यो कसरी निकाल्ने भेरिएटको प्रोबेबिलिटी प्रॉफिट निकाल्ने पहिला सेलिङ प्राइस माइनस कस्ट प्राइस गर्दा यो त एउटा आइसक्रिमको कस्ट मात्र आयो नि त 1 माइनस गर्ने 1 माइनस 0.5 माइनस 0.2 हैन किनकि तीनटैको सम त के हुन्छ x भनेको 2500 4000 र 5000 भयो हैन त्यसपछि प्रोबेबिलिटी अफ x भनेको यो 0.2 यो 0.5 भएपछि त यो सम 1 हुनुपर्छ नि यसको बाँकी कति छ यो हजुर सर अब ex भनेको यहाँबाट निकाल्ने 2500 इन्टु 0.2 प्रोबेबिलिटी एउटा यसरी नदिएको केसमा 1 एड गरेर अथवा त्यहाँनिर k अथवा x भनेर अथवा p भनेर दिन्छ त्यो p भनेको x k भनेको ठाउँमा के गर्ने हामीले समेसन प्रोबेबिलिटी इक्वल्स टु 1 गरेर रिमेनिङ प्रोबेबिलिटी अननोन प्रोबेबिलिटी क्याल्कुलेट गर्ने प्लस 4000 इन्टु 0.5 प्लस 5000 इन्टु 0.3 यो चाहिँ कति कप बिक्री हुन्छ एक्सपेक्टेड नम्बर अफ कप्स निकालेको है हामीले अहिले हामीलाई चाहिएको भनेको प्राइसको एक्सपेक्टेसन चाहिएको छ प्राइसको एक्सपेक्टेसन डाइरेक्ट निकाल्दैनौँ सुरुमा कपको बारेमा दिएको छ र्यान्डम भेरिएबल कप बनाएर दिएको छ नम्बर अफ कप्स त्यही भएर कति कप्स चाहिँ बिक्री हुन एक्सपेक्टेड छ त्यो क्याल्कुलेट गर्छौँ हामी कति आउँछ त्यो एउटा समरमा 4000 कप्स चाहिँ सेल हुँदो रहेछ अब चाहिएको त प्राइसमा एक्सपेक्टेसन हो 4000 कप बेच्दो रहेछ त्यो आइसक्रिम बेच्ने मान्छेले त्यसपछि प्रॉफिट पर कप भनेको 3.5 माइनस 2 सेलिङ प्राइस माइनस कस्ट प्राइस गर्दा 1.5 चाहिँ प्रॉफिट हुँदो रहेछ एउटामा 4000 बेच्दाखेरि एक्सपेक्टेसन प्रॉफिट चाहिँ के हुने भयो 1.5 इन्टु 4000 6000 बुकमा 9000 लेखेको छ आन्सर 6000 आउँछ सुरुमा हामीले कतिवटा कप बिक्री हुन एक्सपेक्टेड छ त्यो निकाल्छौं त्यसपछि एउटा कपमा हुने प्रॉफिटलाई एक्सपेक्टेड सेल्स अफ कपसँग मल्टिप्लाई गरिदिएपछि एक्सपेक्टेड प्रॉफिट क्याल्कुलेट हुने भयो के कुरा थाहा पाउनु पर्यो यसमा प्रोबेबिलिटीको सम भनेको जहिले पनि 1 हुन्छ र एक्सपेक्टेड को फर्मुला जान्नु पर्यो यताउरा के भनेको छ one researcher suggests that fashion periods vary widely according to the product class on the basis of past experience a clothing manufacturer has developed the accompanying probability distribution for a random variable x the length in years and the fashion period for woman dress find the expected value and variance table दिएको छ x र px
x भनेको चाहिँ एउटा र्यान्डम भेरिएबल हो लेन्थ अफ इन इयर्स अफ फेसन पिरियड फर वुमन ड्रेस कुनै एउटा ड्रेस 2 वर्षसम्म चल्नको लागि प्रोबेबिलिटी 3/12 छ 3 वर्षसम्म त्यो ट्रेन्डमै रहिरहनको लागि 4/4/12 4 इयर्स को लागि अनि 4/12 र 5 इयर्स को लागि 1/12 4 4 8 11 12 प्रोबेबिलिटी सम 1 ठिकै छ अब के गर्नु पर्यो यसको एक्सपेक्टेसन एक्सपेक्टेड भ्यालु र भेरिएन्स क्याल्कुलेट गरेर एक्सपेक्टेड भ्यालु कति आउँछ सर यदि यो हामीलाई प्रोबेबिलिटी 1 नहुने केस दियो भने क्वेशन बिग्रेको भन्ने बुझिन्छ क्वेशन बिग्रेको क्वेशनमा प्रोबेबिलिटी हो मिस्टेक भएको भन्ने 1 भएकै हुनुपर्छ प्रोबेबिलिटी जहिले पनि 0 देखि बिचमा हुन्छ र कुनै पनि इभेन्टहरुको प्रोबेबिलिटीको सम चाहिँ 1 हुन्छ सुरुमा के यो प्रोबेबिलिटी दिएको बेलामा के सुरुमा चेक गरेर जस्तै इक्वल टु 1 आएन भने सिधै क्वेशन रङ हो भन्ने तर 1 भएकै आउँछ त्यस्तो हजुर नभएको चाहिँ आउँदैन त्यति सानो मिस्टेक चाहिँ नगर्ला EX निकाल है यसको EX पहिला 3.25 कति आयो 3.25 त्यसपछि भेरिएन्स निकाल्नको लागि हामीले के गर्नुपर्छ भेरिएन्सको फर्मुला हाम्रो के थियो EX स्क्वायर माइनस EX को होल EX को होल स्क्वायर EX त निकाल्यौं अब EX स्क्वायर निकाल्ने EX स्क्वायर को फर्मुला हाम्रो समेसन EX स्क्वायर P भनेको 2 को स्क्वायर इन्टु 3/12 प्लस 3 को स्क्वायर इन्टु 3/4/12 प्लस 4 को स्क्वायर इन्टु 4/12 प्लस 5 को स्क्वायर इन्टु 1/12 EX स्क्वायर को भ्यालु क्या आयो 11 point आयो हजुर 11.41 2 square into 3/12 plus 3 square into 4/12 plus 4 square into wait mistake 4/12 plus 11.41 अब भेरिएन्स मा EX स्क्वायर भनेको 11.41 माइनस EX भनेको 3.254 स्क्वायर
0.85 variance. 0.85. 0.85. यसको पनि 0.44 दिएको रहेछ बुकमा एन्सर। क्वेसन नम्बर अर्को अब 9 मा। In a fun fair, a man purchases a raffle ticket. He can win a prize of 5,000. First prize 5,000 रहेछ, second prize चाहिँ 2,000 with probabilities 0.001, 0.003. What should be the fair price to pay for the ticket? एउटा चिट्ठा किन्छ मान्छेले जसको फर्स्ट प्राइज 5,000 छ, सेकेन्ड प्राइज 2,000 छ। त्यो मान्छेले फर्स्ट प्राइज जित्ने प्रोबेबिलिटी 0.001 छ र सेकेन्ड प्राइज जित्ने प्रोबेबिलिटी 0.003 अनि रिमेनिङ प्रोबेबिलिटी 1 माइनस यो दुईटा गर्दाखेरि बाँकी जति प्रोबेबिलिटी हुन्छ 0.996 हुन्छ होला। त्यो भनेको चाहिँ त्यसले नजित्न सक्ने प्रोबेबिलिटी, जसरी नै प्रोबेबिलिटीको सम चाहिँ एमाउन्ट 0 जित्न सक्ने प्रोबेबिलिटी। यसमा अहिले 1 आउँदैन सम, एमाउन्ट 0 जित्न सक्ने प्रोबेबिलिटी भनेको 0.996 हुने भयो। अब त सम 1 हुने भयो नि। यो 0 लाई लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ है। यो 0 चाहिँ उसले जित्ने 1 रुपैयाँ पनि जित्न नसक्ने चान्स भयो, केस भयो। यसको लागि के भनेको छ, व्हाट शुड बी द फेयर प्राइस टु पे फर द टिकट। उसको एक्सपेक्टेड एमाउन्ट जति हुन्छ त्यो भनेकै टिकटको फेयर प्राइस हुन्छ। यसमा के छ, EX भनेको यो 0 लाई नलेखिकन माथिको दुईवटालाई 5,000 जित्ने प्रोबेबिलिटी 0.001 छ र 2,000 जित्ने प्रोबेबिलिटी 0.003 छ। यति मात्र गर्दा पनि हुन्छ, तर एक्चुअलमा यसको के पनि हुन्छ 0 into 0.996 पनि हुन्छ। जति आउँछ एक्सपेक्टेड भ्यालु त्यो नै त्यो टिकटको फेयर प्राइस हुन्छ। त्यो भन्दा बढी टिकटको प्राइस भयो भने त्यो लस जस्तो भयो, फेयर भएन। यो एक्सपेक्टेड भ्यालु अनुसार चाहिँ के भयो भन्दा एक्सपेक्टेड भ्यालु भनेको मिन हो नि त। हरेक मान्छेले कति कति प्राइस तिर्यो भने ठ्याक्कै यो 5,000 र 2,000 को सम पाउँछ टिकट बेच्ने मान्छेले। अथवा टिकट किन्ने मान्छेहरूले ठ्याक्कै त्यो टिकटको प्राइस एक्ज्याक्ट प्राइस कति हुन्छ त्यो तिर्नको लागि हरेक मान्छेको एक्सपेक्टेड भ्यालु कति हुन्छ, मिन भ्यालु कति हुन्छ हरेक मान्छेले पे गर्ने एमाउन्टको, त्यो भनेकै एक्सपेक्टेड EX भयो। सर अनि यो हामीले त यो प्रोबेबिलिटी दिएकोलाई प्लस गरेर इक्वल टु 1 गर्छौं नि त हैन। अनि कस्तो केसमा चाहिँ अब 0 लाई पुश गरेर 0 पोइन्ट अरु पनि भ्यालु हुन्छ भने कस्तो थाहा हुन्छ त? हजुर कस्तो केसमा? जस्तै हामीले त प्रोबेबिलिटी जोडेर चाहिँ इक्वल टु 1 आउन पर्छ भन्छौं नि हैन। अब होयस्तै केसमा त अब 0 उसाउने 0.996 हुन्छ भनेर त क्वेशनले दिए छैन। अब नदिएको उसमा अनि यो 0.996 पनि छ यसमा भन्न कसो थाहा हुन्छ क्वेशनमा यो पनि इन्क्लुड हो भनेर? अब हेर है, क्वेशनमा कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अघि नै हामीले एउटा सुरुमा एउटा क्वेशन गरेको थियौं जसमा प्रॉफिटको प्रोबेबिलिटी 0.4 र लसको प्रोबेबिलिटी 0.6 थियो नि त। यसले चाहिँ के एज्युम गर्यो, क्वेशन भनेको पर्फेक्ट हुँदैन है कहिले पनि।
यो प्रॉफिट र लस नहुन सक्ने हैन ब्यालेन्समा हुन सक्ने केस पनि हुन्छ नि त त्यो केसहरु यसले भनेन यसले के गर्यो यो दुईटाको समलाई नै प्रोबेबिलिटीलाई नै 1 बनाइदियो प्रॉफिट र लस मात्र चेक गरेको छ यहाँनिर अब यो कुपन टिकट किन्दाखेरि चाहिँ यो चिट्ठा किन्दाखेरि चाहिँ उसले फर्स्ट प्राइज जित्ने प्रोबेबिलिटी र सेकेन्ड प्राइज जित्ने प्रोबेबिलिटी मात्र दियो जसको सम चाहिँ 1 छैन यदि यो दुईटाकै प्रोबेबिलिटीको सम 1 दिएको भए त्यो बेलामा उसले जस्तो कन्डिसनमा पनि जित्छ भने हुन्थ्यो नि त यो क्वेशनमा के छ बराबर उसको न प्रॉफिट न लस कहिलेकाहीँ न नाइदर प्रॉफिट न लस पनि हुन्छ त्यो केस यसमा आएन यसमा के छ कि त प्रॉफिट नै हुन्छ कि त लस नै हुन्छ भनेर आयो यो केसमा त्यस्तै यसमा पनि अहिलेको क्वेशनमा चाहिँ उले फर्स्ट प्राइज जित्ने प्रोबेबिलिटी र सेकेन्ड प्राइज जित्ने प्रोबेबिलिटीको सम 1 आएको छैन नि त त्यही भएर उसले नजित्न सक्ने केस पनि हुन्छ यदि यसैलाई फर्स्ट प्राइज जित्ने प्रोबेबिलिटी 0.4 सेकेन्ड प्राइज जित्ने प्रोबेबिलिटी 0.6 भन्नेको भए सम त 1 आउँथ्यो यसको सम 1 आउने भनेको चाहिँ यो टिकट किन्ने मान्छेले कि त फर्स्ट प्राइज जित्छ कि त सेकेन्ड प्राइज जित्छ नै भन्यो के यो दुईटामा एउटा प्राइज जित्छ नै भनेको केसमा चाहिँ सम 1 हुन्छ यो सम 1 नदिएको केसमा चाहिँ सम 1 नदिएको केसमा चाहिँ उले नजित्न सक्ने कन्डिसन पनि छ है भनेर हामीले थाहा पाउनु पर्यो कुनै दुईवटा दियो यस्तो तीनवटा कुनै दियो हैन अब अघि नैको क्वेशनमा के थियो माइल्ड समर थियो हट समर थियो भेरी हट समर थियो हैन माइल्ड समरको लागि एउटा प्रोबेबिलिटी दिएको थियो 0.2 दिएको थियो हटको लागि 0.5 दिएको थियो भेरी हटको लागि दिएको थिएन अब यस्तो दिएको छैन भने चाहिँ यो कन्डिसनमा चाहिँ हामीले के एज्युम गर्छौं के बुझ्छौं भन्दाखेरि यो तीनटा बाहेक अरु कन्डिसन छैन यो तीनटा बाहेक अरु कन्डिसन छैन भनिसकेपछि यो तीनवटाको प्रोबेबिलिटीको सम 1 हुन्छ र रिमेनिङ प्रोबेबिलिटी चाहिँ यसको आउँछ तर यदि क्वेशनमा हैन यही क्वेशनमा तीनवटा कन्डिसन दिएको छ 0.2 0.5 र यो 0.1 दियो भने यो बाहेकको अरु कन्डिसन पनि छ भन्ने बुझ्नु पर्यो कि हामीले प्रोबेबिलिटीको सम 1 आएन नि त यसमा प्रोबेबिलिटीको सम यस्तो कन्डिसनमा 1 आएन भने यो बाहेकको अरु कन्डिसन पनि छ भन्ने बुझ्नु पर्यो अरु कन्डिसन के भयो यो बाहेकको अरु कन्डिसनको प्रोबेबिलिटी रिमेनिङ यो एक्स्ट्रा कन्डिसन जस्तो भयो हैन यो कन्डिसन ए जसको प्रोबेबिलिटी 0.2 एक्स्ट्रा कन्डिसन पनि छ त्यसमा भन्ने बुझ्नु पर्यो नर्मल क्वेशनमा धेरै जसो क्वेशनमा प्रोबेबिलिटी 1 भएको 1 बनाएर दिन्छ यो त अब हेर न टिकट किन्ने चिट्ठा किन्ने मान्छे त धेरै हुन्छ नि त धेरै हुँदाखेरि उले दुईटामा एउटा प्राइज जित्न सक्ने प्रोबेबिलिटी त एकदम कम हुन्छ नजित्ने प्रोबेबिलिटी धेरै हुन्छ नि त चिट्ठा किन्दाखेरि त त्यही भएर नजित्ने प्रोबेबिलिटी पनि यसमा छ भनेर हामीले थाहा पाउनु पर्यो क्वेशनको ल्याङ्ग्वेज अनुसार बुझ्ने त्यो चाहिँ बुझ्यौ हजुर सर कति आयो यसको आन्सर 11 हजुर फेयर प्राइस 11 सबै मान्छेले 11 रुपैयाँ तिर्यो भने चाहिँ 5000 प्लस 2000 7000 पुग्दो रहेछ अब क्वेशन नम्बर 10 मा what is the fair price to enter a game in which one can win 25 rupees जित्ने प्रोबेबिलिटी 0.2 छ अरे 10 रुपीस जित्ने प्रोबेबिलिटी 0.4 छ ल है अब यसमा पनि सम 1 आएन नि त सम 1 आएन भनेपछि नजित्ने प्रोबेबिलिटी पनि रहेछ यो गेममा गेममा जित्ने प्रोबेबिलिटी हुन्छ कि त नजित्ने प्रोबेबिलिटी हुन्छ नजित्ने प्रोबेबिलिटी भनेको पैसै नजित्ने भनेको त 0 हो 0 आउने प्रोबेबिलिटी कति रहेछ रिमेनिङ 4 र 2 6 भएपछि रिमेनिङ 0.4 भयो यो 0 लेख्दा पनि हुन्छ 0 नलेख्दा पनि हुन्छ आफ्नो तरिकाले गर्दा हुन्छ यसलाई अनि त्यसपछि फेयर प्राइस निकाल्न भनेको छ फेयर प्राइस भनेको एक्सपेक्टेड भ्यालु भयो 25 into 0.2 plus 10 into 0.4 plus 0 into 0.4
हो यस्तो 9 क्वेसनहरु चाहिँ थ्योरीमा 10 क्वेसन बनाएर दिन्छ है कति आयो 9 आयो हजुर क्वेसन नम्बर 11 त अस्ति पनि गरेको हामीले एउटा डाइस रोल गर्दाखेरि सिंगल थ्रो एक पटक थ्रो गर्दाखेरि चाहिँ एक्सपेक्टेड भ्यालु अफ नम्बर अफ पोइन्ट कति आउँछ भनेको थियो एकचोटी रोल गर्दाखेरि आइदर 1 आउँछ 2 3 4 5 र 6 यो 6 वटामा कुनै एउटा आउने हो प्रोबेबिलिटी अफ गेटिङ 1 कति हुन्छ 1/6 2 पनि 1/6 3 पनि 1/6 4 पनि 1/6 5 पनि 1/6 र 6 पनि 1/6 यसको लागि हामीले एक्सपेक्टेड भ्यालु निकालेको थियौं यो त सजिलो छ अस्ति पनि गरेको ल एक पटक गर्दा यस्तो भयो भने तीन पटक गर्दाखेरि ex र bx हेड पर्ने है यसमा x भनेको चाहिँ टोटल नम्बर अफ हेड्स तीन पटक डाइस थ्रो गर्दाखेरि टोटल नम्बर अफ हेड पर्ने एक्सपेक्टेड भ्यालु कति हुन्छ कसरी गर्ने यो तीन पटक गर्दाखेरि पर्ने कन्डिसनहरु के हुन् तीनवटा हेड पर्न सक्यो फर्स्ट र सेकेन्ड हेड थर्ड टेल फर्स्ट हेड सेकेन्ड टेल थर्ड हेड फर्स्टमा टेल सेकेन्ड र थर्ड हेड त्यसपछि हेड टेल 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 हेड टेल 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 हेड टेल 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 यो हेर है राम्रोसँग हेर यो क्वेसन चाहिँ के भनेको छ यसमा टोटल नम्बर अफ हेड्स को एक्सपेक्टेड भ्यालु सोधेको छ नि त x भनेको हाम्रो र्यान्डम भेरिएबल हो जसले चाहिँ टोटल नम्बर अफ हेड्सलाई डिनोट गर्छ x px अब हेर है यसमा टोटल नम्बर अफ हेड कति छ 3 त्यसपछि यो तीनवटामा टोटल नम्बर अफ हेड कति छ 2 अब यो तीनवटामा टोटल नम्बर अफ हेड कति छ 1 र यो अन्तिममा टोटल नम्बर अफ हेड 0 भनेपछि x को भ्यालु कति कति हुन सक्यो 0 1 2 र 3 x को भ्यालु 0 1 2 र 3 x को भ्यालु 0 हुने प्रोबेबिलिटी कति हुन्छ भन 1/6 1 to 8 हुन्छ 1/8 हुन्छ त्यही त पछि नम्बर अफ हेड्स 1 हुने प्रोबेबिलिटी 1/8 ए हेड हुने नम्बर अफ एउटा मात्र हेड हुने प्रोबेबिलिटी कतिवटा छ तीनवटा भेरिएबल केस छ नि त 3/8 8 अनि दुईटा हेड हुने प्रोबेबिलिटी 3/8 यो पनि 3/8 अब तीनवटा हेड हुने प्रोबेबिलिटी 1/8 1/8 यो टेबल बनाउन गाह्रो हुन्छ हैन ल्याङ्ग्वेज अलिकति के सोध्छ यो टेबल बनिसकेपछि त ex र bx त सजिलो हुन्छ ex निकाला समेसन xt गरेर कति आउँछ ex निकाला
एक्जाममा आएको क्वेसन हो है यो। Zero into 1/8 plus 1 into 3/8 plus 2 into 3/8 plus 3 into 1/8. 1.5 स्टार 1.5 आयो हैन? हजुर। अब px² निकाला, भेरिएन्स पनि निकाल्नु छ। समेसन x² p 0 square into 1/8 plus 1 square into 3/8 plus 2 square into 3/8 plus 3 square into 1/8 4 3 7 8 आन्सर 3 आउँछ हैन? जी सर। अब भेरिएन्स निकाल्नु यसको। bx भनेको x² माइनस ex को होल स्क्वायर 3 माइनस 1.5 को स्क्वायर 2.25 0.75 मीन चाहिँ 1.5 रहेछ, भेरिएन्स चाहिँ 0.75 रहेछ। 3 पटक डाइस रोल गर्दाखेरि कोइन टस गर्दाखेरि यो चाहिँ मैले डाइस रोल भन्दा चाहिँ कोइन टस गर्दाखेरि 3 पटक कोइन टस गर्दाखेरि हेड पर्ने मीन भ्यालु चाहिँ 1.5 टाइम्स रहेछ। टोटल नम्बर अफ हेड पर्ने मीन भ्यालु अथवा एक्सपेक्टेड भ्यालु 1.5 र त्यसको यो हेड पर्ने भ्यालुहरुको भेरिएन्स चाहिँ 0.75। सर यो भेरिएन्स के मीन भन्दा थोरै नै आउँछ हैन? ल्याउन सक्छ नि, धेरै छ हैन? त्यो डिस्ट्रिब्युसन एकदम वाइड छ भने, ग्याप धेरै छ भने त, डिस्पर्सन धेरै छ भने त भेरिएन्स धेरै आउन सक्छ। Question number 12. सर लिभ गरेर जोइन गर्ने कि 2 मिनेट मात्र? लिभ गरेर जोइन गर्ने कि सर 2 मिनेट मात्र? बुझिएन नि? 2 मिनेट मात्र बाँकी छ सर, लिभ गरेर जोइन गर्ने कि? 2 मिनेट बाँकी छ? 5 मिनट दिएर छ त। गाउँ चाहिँ एउटा क्वेशन गरौँ अनि क्वेशन नम्बर 2 मिनेट 12 मा के भनेको छ? द प्रोबेबिलिटी दैट a house of certain type will be burned by fire in 12 month period is, त्यो हाउस बर्न हुने प्रोबेबिलिटी 0.05 छ अरे। An insurance company offers to sell the owner of such a house $29,000 मा हाउस सेल गर्न खोजेको छ। 1 year term fire insurance policy for a premium of, insurance policy चाहिँ प्रिमियम इन्स्योरेन्स पोलिसी दियो इन्स्योरेन्स कम्पनीले, जसको प्राइस चाहिँ 150 छ अरे।
र त्यो हाउस 12 मन्थ्समा 1 वर्षमा बर्न हुन सक्ने प्रोबेबिलिटी 0.005 मात्रै छ, बर्न नहुने प्रोबेबिलिटी धेरै छ। अनि त्यो हाउसको प्राइस चाहिँ 29,000 दियो अरे। व्हाट इज द कंपनीज एक्सपेक्टेड गेन? इन्स्योरेन्स कम्पनीको गेन चाहिँ कति छ होला? फायर इन्स्योरेन्सको प्राइस 150 लिइराखेको छ हाउसको ओनरसँग। त्यो घरको प्राइस 29,000 हो अनि त्यो घर बर्न हुन सक्ने प्रोबेबिलिटी 0.005 छ। अब यसको एक्सपेक्टेड प्राइस चाहिँ के हुन्छ? 29,000 into 0.005